हेलो, वेयर वी आर नाउ? हामी कहाँ छौँ अहिले? हेलो सर, हामी कहाँ छौँ अहिले? बिहारमा। ठिक छ, भनेपछि कहाँबाट आउनुभएको हजुरहरू? हेलो सर, कहाँबाट आउनुभयो? कहाँबाट आउनुभयो हजुर? कहाँबाट आउनुभयो? हेलो सर, हजुर कहाँबाट आउनुभएको? हजुर कहाँ? तपाईँ बङ्गलादेशबाट हो सर? बङ्गलादेशबाट हो? हेलो सर, बङ्गलादेशबाट आउनुभयो? हजुर कहाँबाट आउनुभएको? हजुर हजुर बिहारबाट हो? ल बिहार भाइ, ल बिहार बङ्गलादेश ल बङ्गलादेश आउनुभयो है? ढाकाबाट आउनुभयो? कहाँ बन्द गर्ने? यो भिडियो हो नि त। हेरिरहेको छु, लाइटै कम छ हो।